हेलो मामुहरू हजुरहरूले आफ्नो स्किनमा केयर गर्नुहुन्छ कि हुँदैन। आज चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु जुन मैले चाहिँ कहिलेकाहीँ आफूलाई मन लागेको बेला गर्छु। अनि यसरी 2 चम्चा दही, अलिकति यो यो चाहिँ हो बेकिङ सोडा, अनि अलिकति बेसार, अनि अलिकति हनी हालेर चाहिँ मैले यसको मजाले घोलेर पेस्ट बनाउँछु। अनि त्यसपछि मैले चाहिँ बेला बेलामा यो लगाउँछु। यसले चाहिँ एकदमै राम्रो गराउँछ फेसमा, दहीले भयो होइन। अनि बेसारले त झनै सबै कुराहरूले चाहिँ एकदम राम्रो गर्छ। अनि बेला बेलामा लाउनुपर्छ। के गर्नु, यो जुन के अरे बच्चाहरू बेबीको मम्मी भइसकेपछि त फेसको चमकहरू पनि हराउने रहेछ। अनि फेरि अल्छी पनि लाग्ने, पहिलातिरको जस्तो फेस होइन। अब केयर गर्ने, स्किन केयरहरू गर्ने, आफूलाई अलि राम्री बनाएर हिँड्ने त्यो रहरहरू नै हराउँदो रहेछ के। एनिवेज, अनि अब फेरि पनि त्यो चाहिँ ब्याक, आइएम ब्याक भने जस्तै होइन। अब बच्चाहरू अलिक ठुलो हुँदै गएपछि चाहिँ अब ब्याक आउँछु पहिलाकै फर्म मारे क्या चाहिँ। अनि यसरी केयर गर्छु सम टाइम। अनि हामी मामुहरूको चाहिँ एकदम निट के एकदमै खाँचो पर्दो रहेछ क्या आफूले केयर गर्नलाई चाहिँ, स्किन केयर गर्नलाई चाहिँ एकदमै हुन्छ नि, कस्तो डल हुन्छ नि। अनि तपाईँहरूले पनि मामुहरू के केयर गर्नुहुन्छ, कसरी गर्नुहुन्छ सेयर गर्नु होला। अनि म पनि न्यू ट्राई गर्छु। अनि यो चाहिँ हप्तामा 2 चोटि गऱ्यो भने हेर्नु त, एकैचोटि गर्दै होइन। यसले चाहिँ एकदम ब्राइटनिङ अनि एकदम ग्लोइङ फेस बनाउँछ होइन। मेरो चाहिँ त्यो चाया पोत अझै निको भएको छैन। अनि त्यसपछि त्यही पनि अलिक ग्लो दिने गर्छ। अनि यसरी टल्किन्छ टिलिलिलिलिलिलिलि पारेर क्या चाहिँ। अनि यति मजाले, यो त फेसमा अलिक धेरै, यो क्यामेरामा अलिक धेरै राम्रो देखेको हो होइन। तर योभन्दा चाहिँ अलिक नराम्रै हो। एकचोटि गर्दै त हुँदैन, मैले धेरै पछि गरेको हो। अनि यसरी प्याक लगाइसकेपछि चाहिँ मैले लगाउँछु यो एलोभेराको सिरम। यो चाहिँ त्यो चाया हटाउँछ भनेर ल्याएको, हटेकै छैन। अनि त्यसपछि मैले लगाउँछु यो स्प्रे, यो चाहिँ हो गुलाब जल। अनि मैले चाहिँ डेली राति लगाउने चाहिँ यसरी नै त्यो लगाउँछु। तर राम्रोसँग गएको त छैन है। यो चाया कसरी हटाउने साथीहरू।